भारतीय एजेन्ट, भारतीय दलाल, राष्ट्रघाती केपी ओलीलाई घोग्रे ठ्याक लगाउनु पर्ने समय हो है। आफ्नो कुर्सी बचाउनलाई उसले अकुट गरेको सम्पत्ति, भ्रष्टाचार गरेको चिजलाई लुकाउन पटक पटक नाटक गरेर प्रधानमन्त्रीले, तर त्यो नक्सासहित शुभकामना दिनु र त्यो पुरानै नक्सा हाल्नुको अर्थ, नक्सा त भित्र छ भन्नु भएको छ त। तपाईले हेर्नु भएन? तपाईको आँखा छैन? छैन त्यसो भने त्यो चुच्चो नक्सा छैन। तपाईले देख्नु भएको छैन? तपाई सञ्चारकर्मीले गजब कुरा गर्नुहुन्छ यार, गजब कुरा गर्नुहुन्छ। कहाँ छ त्यहाँ चुच्चो, कहाँ छ त्यहाँ लिम्पियाधुरा सम्मको चाहिँ के नक्सा, पुरानै नक्सा प्रयोग गरेको छ। प्रेस सल्लाहकारले त्यही भित्र छ, सानो भएर चाहिँ यो नदेखेको भनेर पटक पटक भन्नुभएको सुन्नु त्यो भयो। पाखण्डी प्रेस सल्लाहकारलाई त खोइ कोही थप्पड हान्ने मान्छे निस्केन आजसम्म। केपी ओलीलाई कसलाई पाल्नु छ, कसको लागि चाहिँ कमाउनु छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भनिरहेको छ नि। के राम्रो काम गर्यो तपाईँले? के राम्रो काम गर्यो भन्नुहोस् त मलाई। उहाँ कसको लागि चाहिँ कमाउनु छ? तपाईँले चाकरी गरेको के काम गरेछ? के काम गरेछ? भ्रष्टाचार र भ्रष्टाचार भाइ के काम गरेछ? विकल्प के छ त? विकल्प भनिदिनु तपाईँ। विकल्प भनिसके त घोग्रे ठ्याक लगाउने त्यो अहिलेको प्रधानमन्त्रीलाई त्योभन्दा अरू विकल्प छैन। छैन। जति सक्दो चाँडो नेकपा एक ढिक्का भएर त्यो भारतीय दलाललाई निकालेर फालिदिनु पर्यो। पाहा पछारे जस्तो पछार्नु पर्यो। त्यो बालुवाटारको कम्पाउन्ड चाहिँ प्रधानमन्त्री कम्पाउन्ड बाहिरपट्टिको सडकमा उत्तान प्लाङ्ग पछार्नुपर्छ। त्यहाँ जति सक्दो चाँडो पछारुन्, त्यसलाई निकालेर फालिदिउन्थ्यो। अब भन्दाखेरि नेकपा टुक्रिन्छ भन्नुभन्दा पनि नेकपाबाट त्यो एउटा भारतीय दलाल जो प्रधानमन्त्रीको कुर्सीमा बगेको छ त्यसलाई निकालेर पछार्नुपर्छ। यो कसले पछार्न सक्छ त्यसो भने? कम्युनिस्ट पार्टीका नेताहरूले गर्नु पर्यो नि। यसो भन्दा तपाईँलाई डर लागेको छैन? किन डराउने? यो लोकतन्त्र गणतन्त्र मेरो मौलिक हक होइन? गद्दारलाई गद्दार भन्ने नपाउनु। हरे शिव, कतिपल्ट छ सबै नेताहरू त्यो एमसिसीको पछि लागेका छन् भनेर मैले तपाईँलाई पहिले पनि भने हो नि। कहाँ भन्नुभएको छ तपाईँले पहिला? अहिले मिडिया कर्मीलाई भने हुनाले तपाईँलाई पनि पर्छ नि त्यो कुरा त। मैले अर्को मिडियामा बोलेको कुरा तपाईँ सुन्नुहुन्न? अर्को मिडियाको कुरा यहाँ कहाँ थाहा हुन्छ त? हँसाउनुहुन्छ। आफैले चाहिँ गर्नुभयो। देख्नुहुन्न तपाईँले? फेरि सोध्नुहुन्छ त्यो तपाईँले भनिदिनुहोस् न स्पष्ट। तपाईँले भनेर मैले भने के प्रमाण छ त्यसमा? प्रमाण नम्बर 1, नयाँ नक्सा सहितको किताब प्रकाशन गर्न दिएन। कसले? केपी शर्मा ओलीले। त्यसपछि पुरानै नक्साबाट दसैँको शुभकामना दिए। मैले अघि पनि भनिहालेँ, शुभकामना दिँदा त्यही नक्सा निकाल्नु पर्ने थियो, थिएन नि। तर उसले जानी जाने साइकोलोजिकल वार गरेको त्यसले। उता मोदी भक्त देखाएर देखिस् त मैले पुरानै नक्साबाट शुभकामना दिएँ भनेर दिल्लीलाई रिझाउनको लागि दसैँको शुभकामनामा पुरानो नक्सा प्रयोग गरेको हो। प्रमाण नम्बर 2। प्रमाण नम्बर 3, रले के आएर भन्यो त्यो कुरा सहमति दिएछ। त्यो कसैलाई थाहा छैन, हामी अनुमान गर्छौँ। अहिले कार्यकारी निर्देशक चाहिँ अहिले नयाँ चाहिँ नियुक्त गरिएको छ। यसले पनि काहीँ न काहीँ चलखेल भएको हो कि भनेर भनिरहेका छन्। तपाईँले कसरी बुझिरहनु भएको छ यो विषयलाई? होइन, तपाईँ कसरी कुरा बुझ्नुहुन्न हो? यत्रो जनसमर्थन पाएका, यत्रो अँध्यारोबाट उज्यालोमा ल्याउने कुलमान सिंहलाई नदोहोऱ्याउनु भनेकै जातिवादी सरकार हो। अब उसको सालो के साक्यलाई ल्याउनु छ? लकडाउनको समय थियो, चोक चोकमा एउटा दुईजना मान्छे पनि निस्किन नदिने अवस्था हुँदाखेरि ठमेलबाट 43 जना चाइनिजहरू जुलुसहित आए। किन रोकेन ठमेलमा? आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ गुप्तचर विभागका एसएसपी साथै अधिवक्ता किवाङहाङ राई हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा नेपाली राजनीतिमा एउटा ध्रुवीकरणको सङ्केत देखिएको छ। अब नेकपा फुट्छ है भनेर एक खालको जनताले आकलन गरिरहेका छन्। त्यसै गरी केही दिन अगाडि मात्र
अमेरिकामा चाहिँ राष्ट्रपति परिवर्तन भएको छ। जो बाइडेनले चाहिँ अहिले त्यहाँको कार्यकाल सम्हालेका छन् र अब अन्य देशहरूमा चाहिँ कस्तो खालको परिवर्तन आउला भन्ने खालको चाहिँ एउटा आकलन भइरहेका छन्। हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम हजुरलाई हार्दिक स्वागत छ सर। धन्यवाद, स्वागत छ तपाईँलाई पनि। सर्वप्रथम त कोरोनाले धेरै नै च्याप्यो जस्तो छ, हजुरले पनि यो लाइरहनु भएको छ होइन? यो अब स्वास्थ्यको सतर्कता हो। अब सबै जनस्वास्थ्य सबैले आफ्नो स्वास्थ्यप्रति सबैजना सजग रहनु पर्यो है। सरकारले चालेको कदमहरूले मात्र पुग्दैन। सबै नेपालीहरू आफ्नो स्वास्थ्यमा सजग रहेर यो कोरोना भाइरसलाई छेउमा पर्न नदिए हामी सुरक्षित रहन्छौँ। यो पनि तपाईँलाई सन्देश रह्यो। अब तपाईँले सँगसँगै दुईटा प्रश्न सोध्नुभयो, अमेरिकाको राष्ट्रपतिको चुनाव र नेपालको ध्रुवीकरण। नेपालकै विषयमा पहिले बोलौँ न त। ल त्यसमा तपाईँको खास प्रश्न के हो त? भनेपछि जुन खालको चाहिँ केही समय अगाडि अब 7-8 महिना भइसकेको छ नेपालमा चाहिँ कोरोनाले छोएको। अब सुरुमा चाहिँ अलिकता लकडाउन गर्ने, अलिकता यो निषेधाज्ञा जारी गर्ने गरिएको थियो। तर अहिले पछिल्लो अवस्थामा त झन् चाहिँ अहिले चाहिँ यो कोरोना बढेको बेलामा सरकारको चासो नदेखेको जस्तो देखिन्छ नि। कस्तो महसुस गरिरहनु भएको छ? सुरुमा चाहिँ यही सोध्न विषयमा मैले पहिलेदेखि भन्दै आएको हो। चैत्र 11 गतेदेखि बिना प्लानिङ सरकारले लकडाउन गर्यो, जबकि त्यसबेला 6 जना जति कोरोना सङ्क्रमित मान्छेहरू प्लेनबाट आएका थिए र नेपाल सरकारले लकडाउन गर्यो, तयारी के पनि गरेन। सबैभन्दा मुख्य कुरा दक्षिण सिमाना, हाम्रो खुल्ला सिमाना छ। त्यसमा भारतमा जब कोरोना फैलियो तब भारतबाट काम बन्द गरेर फर्केका नेपालीहरूलाई क्वारेन्टाइनमा राखेर 14 दिन क्वारेन्टाइनमा राखेर उनीहरूको PCR चेक गरेर उनीहरूलाई निको पारेर रोग लाग्ने जतिलाई आइसोलेसनमा राखेर रोग नलागेका जतिलाई घर जान दिनु पर्थ्यो। तर सरकारको गैर जिम्मेवारीपूर्ण ब्लक गर्यो, सिमानामा हप्ता दिनसम्म ब्लक गर्यो। त्यसपछि अनि वारवार्ती छोडिदियो। कोरोना नलागेको मान्छेहरूलाई पनि त्यो सिमानामा 10औं हजार 20औं हजार सिमानामा जम्मा हुँदाखेरि र पछि चाहिँ के अरे सबैलाई क्वारेन्टाइनमा राखेर चाहिँ के अरे चेक जाँच गरेर पठाउन चाहिँ के अरे सकेन सरकारले। त्यसले गर्दाखेरि हाम्रो देशमा कोरोना फैलिएको हो र अब मान्छेले रोगभन्दा पनि भोगले मर्न लागेको अवस्थामा अब यो लकडाउन मात्र एउटै उपचार भन्ने कुरा देखिएन। नेपालले पटक पटक गरेको लकडाउन, त्यसमाथि निषेधाज्ञा, यो काठमाडौँ उपत्यकामा जति लकडाउन बढ्यो त्यति कोरोना बढ्यो नि त। आखिरी कोरोना त लकडाउन घटाउनु पर्ने नि त। लकडाउन गरिसकेपछि सम्भावित कोरोनाका भाइरसहरू रहने एरिया, हस्पिटलका कम्पाउन्ड, विभिन्न कार्यालयका कम्पाउन्डहरूमा एन्टिभाइरस होइन स्प्रेहरू गर्नुपर्ने, यी कुराहरू पनि देखिँदैन। चाइनामा देखियो यो कुरा होइन। चाइनामा त पुरा निर्मूल पार्यो। चाइनाले त पुरा चाहिँ सहरमै स्प्रे गरेर त्यहाँ भाइरस निमिट्यान्न पारेको देखिन्छ। सरकारले लकडाउन गर्ने अनि केही नगर्ने, अनि त्यहाँदेखि कोरोनाको चाहिँ के अरे चेक जाँच गर्ने सामग्री, उपकरण र औषधिको नाममा भ्रष्टाचार गर्ने बाहेक के पनि गरेन सरकारले। मैले धेरैपल्ट, दर्जनौँपल्ट भनिसकेँ। 15 अरब लगानी गरेर पटक गरेर 3-4 पल्ट गरेर सरकारले खर्च गरेको खर्चको ट्रान्सपरेन्सी, श्वेत पत्र सरकारले किन जारी गर्दैन हैन? जहाँ ट्रान्सपरेन्सी हुँदैन त्यहाँनेर चाहिँ भ्रष्टाचार हुन्छ भनेपछि यसरी सरकारले आक्रमण्य रूपले काम गरेको छ। त्यस उसले गर्दाखेरि सबै नागरिकले कोरोनामा आफै सुसूचित हुनुपर्छ, आफै सतर्क हुनुपर्छ, आफै जोगिनुपर्छ। अवस्था त भयावह पनि आउन सक्छ हैन? अबको दिनमा यस्तो देखिया छ नि सँगै। भयावह त भयावह भइसक्यो। अब हस्पिटलहरूमा औषधि के भन्छ बेडहरू छैन भन्ने कुरा सुनिन्छ र सरकारले
कोरोना लागेका मान्छे, सास फेर्नलाई गाह्रो परेको मान्छेलाई मात्र अस्पताल जाने, बाँकी घरैमा बस्ने भनेका छन्। मैले पहिले नि भनेको छु, हरेक नेपाली डाक्टर कोरोनाको सवालमा हरेक नेपालीहरू डाक्टर र हरेक घर अस्पताल भनेर मैले एकपल्ट फेसबुक अपडेट गरेको छु। त्यो किन भनेपछि कोरोना के कारणले भाइरसबाट कसरी बच्न सकिन्छ त्यति प्रिकसन भनेको डक्टरी काम नै भयो नि, हैन। त्यसपछि आफ्नो घरमा बस्ने, हैन, अनावश्यक भिडभाड नगर्ने, जानुहोस् भिडमा काम जानुहोस्, घरमा बसेर मात्र हुँदैन। तपाईले 2 मिटर 3 मिटर डिस्टेन्स राखेर कुनै पनि सार्वजनिक चीजहरू तपाईले छुनुभयो भने तत्काल चाहिँ के रे हात धुनुहोस्, सेनिटाइज गर्नुहोस्, हैन। अब मान्छेले धेरै छुने चीज भनेको के हो भनेपछि धेरै मान्छे आवत जावत गर्ने ढोका, सार्वजनिक कार्यालय, सार्वजनिक डिपार्टमेन्टल स्टोरहरूको के रे शौचालय, हैन। यी कुराहरू जुन पब्लिकले छुने चीजहरू छुने बित्तिकै हात धुनु पर्यो। अब सरकारले मिडियाले भन्छ 20 मिनट 25 मिनटमा हात मात्र धुइरहनु भने, घरभित्र बसिया छ भने कहीँ केही छैन भने उसले हात धुनु के किन जरुरी पर्यो? हात धुने त त्यस्तो मान्छेले हो जो चाहिँ पब्लिक प्लेसलाई टच गर्छ, पब्लिक प्लेसमा भ्रमण गर्छ, सार्वजनिक टोयलेट, सार्वजनिक ढोका, हैन, सार्वजनिक कार्यालयमा, हैन, अरू अन्य सेवाग्राहीले टच गरेको ठाउँ त्यो टच गर्यो भने त्यसमा हात धुने हो। र भरसक 2 मिटरको दूरीमा सबै बस्यो भने श्वास प्रश्वासबाट आउन सक्ने भाइरसबाट पनि बच्न सकियो भनेपछि यी प्रिकसनहरू जनता समक्ष राम्रै पुगिसक्या जस्तो मलाई लाग्दैन। सरकारले त गर्दै गरेन, हैन। हामी सचेत नागरिकले पनि हामीले आफ्नो समाजलाई, आफ्नो परिवारलाई आह्वान गर्नुपर्छ र यसलाई सुसूचित गर्नुपर्छ। अब गजबको कुरा गर्छ क्या। अब काठमाडौँ सहर क्षेत्रमा कोरोना बढ्यो भने लकडाउन गर्छ, ऊ माथि ताप्लेजुङको गाउँ चाहिँ सदरमुकाम पनि बन्द गरिदिन्छ। त्यो त भएन नि। अब लकडाउन छ, खेतबारीमा नि गएको छैनौँ भने त खेतबारीमा जाँदा त के फरक पर्यो त? किसानहरू धरीलाई 2-4 महिना चाहिँ लकडाउन गरिदियो चाहिँ घरैमा, त्यो त तरिका होइन नि। त्यो त आइसोलेसन बस्ने के पब्लिक त्यो मिक्सअपबाट बस्ने हो नि। लकडाउनको अर्थ त पब्लिकसँग इन्टरेक्सनमा घुलमिल हुने चाहिँ भिडबाट घुलमिल हुन नदिने हो नि, हैन। अनि घरभित्र मान्छे थुपाएर 10-15 जना घुलमिल गर्ने, हैन, त्यो पनि भएन। यस्तो हो के कुरा चाहिँ उपयुक्तता चाहिँ त्यो विधि भएन पक्कै पनि। र जुन खालको चाहिँ अहिले यो महामारीमा चाहिँ नेकपाको विवाद देखा छ नि, अब यो महामारीमा यो विवाद हुनुको कारण चाहिँ के हो त? खास यो के गर्न खोजे हो सरकारले पछिल्लो अवस्थामा? तपाईँले कसरी बुझिरहनु भएको छ यो पछिल्लो सरकारको गतिविधिलाई चाहिँ? भारतीय एजेन्ट, भारतीय दलाल, राष्ट्रघाती केपी ओलीलाई घोग्रे ठ्याक लगाउनु पर्ने समय हो है। आफ्नो कुर्सी बचाउनलाई उसले अकुट गरेको सम्पत्ति, भ्रष्टाचार गरेको चिजलाई लुकाउन पटक पटक नाटक गरेर उसले आफ्नो चाहिँ के कुर्सी बचाउँदै आएको छ। र हाल आएर जब भारतीय गुप्तचर संस्थाको प्रमुखलाई सुटुक्क 3 घण्टा राति भेटेर आफ्नो कूटनैतिक मर्यादा, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले जुन बेइज्जतीपूर्ण काम गरेका छ, त्यसपछि गरेका कामहरू, त्योभन्दा अगाडि हाम्रो नयाँ नक्सा सार्वजनिक भएको त्यो किताब प्रकाशन गर्नमा रोक लगाउनु, पुरानै नक्सा प्रयोग गर्नु र मोदी सरकारले पठाएको उसको दूतसँग काने फुसी गरेपछि भएको कुरा के हो भन्दाखेरि 2टा कुरा। एउटा पुरानो नक्सा प्रयोग गरे, दोस्रो उसको पार्टीको सचिवालय सदस्यहरूको बहुमत सदस्यहरूले बैठक बोलाऊ भनेर बोलाउँदाखेरि पनि सहमति नदिएको। पार्टीको सचिवालय सदस्य भनेको सबैभन्दा पावरफुल सचिवालय सदस्य हो, पहिलेको पोलिट ब्युरो हो त्यो, हैन। भनेपछि पार्टीका बहुमत सदस्यहरूको अनुरोध पनि मानेनन्। ल अनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्। बैठक बोलाउनलाई यसले अस्वीकार गर्यो। त्यसपछि के गर्यो, हैन?
कसले चाहिँ पार्टी सरकार गिराउँदो रहेछ, सरकार गिराउँदा को गर्दा रहेछन् भने उसले प्रधानमन्त्रीको कुर्सीबाट च्यालेन्ज गरिसकेछ। यो च्यालेन्ज गर्नुको पछाडि के छ त? मुख्य कुरा के रहेछ त? के बुझ्नुभयो तपाईले? मुख्य कुरा मोदीको मन्त्रणा अनुसार कालापानी, लिपुलेक, लिम्पियाधुरा इन्डियालाई सुम्पिने र एमसीसी पास गराउने। कथन कदाचित एमसीसी पास भएन भने त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेकमा भारतीय अमेरिकन सेना त्यहाँको ट्रेनिङ केन्द्र राख्ने। तिमीले पनि सहमति देऊ, तिम्रो पनि इज्जत रहन्छ, त्रिपक्षीय सैनिक क्याम्प त्यहाँ तालिम केन्द्र रहन्छ। नभए हामी चाहिँ के अरे अमेरिका इन्डिया प्याक्ट अनुसार कालापानीमा चाहिँ हामी अमेरिका सेना उतार्छौँ भन्ने कुरामा सहमति दिएको छ यो केपी ओलीले। त्यसैको आडमा उसले कुर्सी छोडेको छैन, छोड्न मान्या छैन र संविधानमा भएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाम परिवर्तन गरेछ। त्यो उसको अधिकार होइन। यो वर्तमान सरकारले त्यो नाम परिवर्तन गर्न सक्दैन। त्यो संविधान संशोधन गरेरै हुन्छ भनेपछि संघीयताको विरुद्धमा र भोलि पार्टीका बहुमत सदस्यहरूलाई लात मार्दै उसले पूर्व राजालाई सत्ता सुम्पिन सक्ने सम्भावना, प्रबल सम्भावना म देख्छु। यही हो कारण। कस्तो छ सम्भावना पूर्व राजालाई चाहिँ सुम्पिनु पर्ने? चाहिँ के त्यस्तो चाहिँ दुर्गति आइ पर्ला र नेपालमा त्यस्तो यो भने हालेको हो नि पूर्व राजालाई? अब हिजोको दिनमा कम्युनिस्टहरूले चाहिँ के अरे विभेदमा परेको, शोषणमा परेको, दमनमा परेको सामन्ती शासकहरूले, सामन्ती शासन व्यवस्थाले सामन्तीहरूले दमन गरेको नाममा राजनीति गरे। तर त्यो त बहाना मात्र छ, कुर्सीमा आउनको लागि मात्र छ। कुर्सीमा प्रधानमन्त्रीमा पुगिसकेपछि अब ती सारा सिद्धान्तहरू, ती पार्टीका सिद्धान्तहरू सबै डस्टबिनमा गए हैन, टोइलेट पुछेर फालिदिए। अब के रह्यो त? मात्र कुर्सी। म पावरमा भए पुग्छ भने नेपाली सेना, पूर्व राजा र केपी ओली मिलेर यो लोकतन्त्र गणतन्त्र मास्दैछन्, यो संघीयता मास्दैछन्। अहिलेको सङ्केत त्यही हो। भनेपछि पछिल्लो अवस्थामा प्रचण्डले पनि बाहिर बसेर चाहिँ धेरै कुरा गरिरहेका छन्। उहाँको दृष्टिकोण चाहिँ के पाउनुभयो तपाईँले? प्रचण्डले, झलनाथ खनालले, माधव नेपालले, वामदेव गौतमले उठाइरहेको कुरा राष्ट्रियताको मुद्दा हो, कुर्सी खोजेको होइन। भ्रष्टाचार नियन्त्रण गर्न खोजेका हुन् र प्रचण्डले भ्रष्टाचार नियन्त्रण गर्न खोजेका हुन्। त्यसो भने पछिल्लो अवस्थामा सुरुमा त तपाईँ हेर्नुहोस् न, सुरुमा जुन भ्रष्टाचारको कुराहरू आइसकेपछि चाहिँ पार्टीमा विवाद आएको हो। तपाईँ एउटा चाहिँ के अरे केपी ओलीको पक्षमा प्रश्न नगर्नुहोस् न भनेको, नेपालमा भएको 1 बाई 1 चाहिँ के अरे भ्रष्टाचार केलाउनुहोस् न। दरबार काण्ड, के अरे बालुवाटार जग्गा काण्डमा भ्रष्टाचारीहरूलाई, कसैलाई भ्रष्टाचारको केसमा कसैलाई सेभ गरे, कसैलाई चाहिँ मुद्दा चलाउन लगाए, अख्तियार उसको आफ्नो चाहिँ के अरे पङ्गु बनाए अख्तियारलाई। त्यसपछि गोकुल बास्कोटालाई उसको अडियो रेकर्ड बाहिर आउँदै उसलाई डिफेन्स गर्न खोज्यो, तर पनि त्यो अडियो रिपोर्ट बाहिर आइसकेपछि गोकुल बास्कोटा चाहिँ के अरे अहिले पद गुमाउनु पर्यो। र अहिले निकटमा पार्टीको चाहिँ के अरे यो चाहिँ के केपी ओली ग्याङको सञ्चालन गर्ने जिम्मा गोकुल बास्कोटालाई दिइएको छ। हामीले जबरजस्ती बाध्यताले संघीयता स्वीकार गरेको हो, नेपालको माग होइन भनेर आम नेपाली जनताको विरुद्धमा केपी ओलीले गोकुल बास्कोटालाई बोल्न लगाएको छ भने यिनै कुराहरूको विमति, विसङ्गति, विकृति, पार्टीको नीति विपरीतका कामहरू, पार्टीको निर्णय नमान्ने कुरा, केपी ओलीको एकात्मक व्यक्तिगत मनपरितन्त्र, अटोक्रेसीको विरुद्धमा लागेका हुन् बाँकी नेताहरू भन्ने मेरो बुझाइ हो। पछिल्लो अवस्थामा के पनि भनिरहेका छन् भने जनताहरूले चाहिँ ट्रम्पको जस्तै अवस्था चाहिँ केपी ओलीको आउन सक्छ पनि भनिरहेका छन्। र त्यो सँगै म जोड्न चाहन्छु, विद्युत प्राधिकरणमा निमित्त
अहिले कार्यकारी निर्देशक चाहिँ अहिले नयाँ चाहिँ नियुक्त गरिएको छ, यसले पनि काहीँ न काहीँ चलखेल भएको हो कि भनेर भनिरहेका छन्। तपाईँले कसरी बुझिरहनु भएको छ यो विषयलाई? होइन, तपाईँ कसरी कुरा बुझ्नुहुन्न हो? यत्रो जनसमर्थन पाएका, यत्रो अँध्यारोबाट उज्यालोमा ल्याउने कुलमान सिंहलाई नदोहोऱ्याउनु भनेकै जातिवादी सरकार हो। अब उसको सालो के साक्यलाई ल्याउँदैछ होइन? उहाँ सालो भनेर मिडियाबाट थाहा पाएका छौँ हामीले। अब मिडियाले बुझेरै लेख्या होला, तपाईँ पनि मिडियाकर्मी हो। अब मिडियाबाट हामीले धेरै कुरा बुझ्ने हो भनेपछि तपाईँ अचम्म लाग्छ क्या। कुलमान सिंह घिसिङको कुन चाहिँ कुरा मन नपरेर वर्तमान सरकारले उसलाई के भन्छ पुनर्नियुक्ति दिएन, पदावधि थमाएन? तपाईँ भन्नुहोस् न, कुनै कारण छ? कुनै कारण छ? उहाँलाई खोट लाउने मात्र उसको जात भएन, ऊ चाहिँ तामाङको छोरा पर्यो। कसले कुलमान घिसिङले कसले चासो नदिनु? अनि के उसले जुलुस निकाल्नु पर्ने र? उसले मलाई चाहियो भने नाराबाजी भाषण गर्नुपर्ने? ऊ त कर्मचारी हो। मैले सरकारले अवसर दियो भने म काम गर्न तयार छु। काम गर्ने कुराहरू धेरै बाँकी छन्। आँखामा आँसु झारेर बिदा लिएका छन् र जब सडकमा चाहिँ उहाँको पक्षमा मान्छेहरू तातिएपछि त्यसले चाहिँ सरकारको नकारात्मक सोच झन् बढ्दै गरेको। यो सरकारले सकारात्मक पक्ष केही पनि बुझ्दैन क्या होइन? अनि नकारात्मक बुझ्छ, त्यसपछि जनसमर्थनलाई उसले चाहिँ सरकारले नकारात्मक रूपले बुझेको देखिसकेपछि मेरो पक्षमा जुलुस नारा नगरिदिनु हुन भनेर उहाँले अनुरोध गर्नुभएको छ। उहाँ कर्मचारी हो क्या। कर्मचारी भइसकेपछि उहाँले त्यो माग्ने उ गर्ने उहाँले चासो देखाएन भन्ने मिल्दैन नि। चासो त ब्रिफकेस हो। उहाँ ब्रिफकेस न उहाँले खानुभयो र न सरकारलाई खुवाउनु भयो। केही होला जसको कारण यहाँ सरकारी नियुक्ति भएका मान्छे कि त आफ्नो जातको हुनु पर्यो, कि त आफ्नो नाताको हुनु पर्यो, कि त ब्रिफकेस हुनु पर्यो। तीनटा माध्यम हो यो। तीनटा भन्दा केही छैन। सयौं हजारौं लाखौं यो देशको लागि, यो हिजोको आन्दोलनको लागि आफ्नो जीवन समर्पण गर्ने कार्यकर्ताहरू आज पाखा लागिएका छन्, लतारिएका छन् होइन, बेहालतमा छन्। तर यो बालुवाटार एउटा सीमित माफियाहरूको घेरामा दौडेको छ। त्यसमा नियुक्ति भएका मान्छेहरू हेर्नुहोस् तपाईँ, कि त नाताको पर्यो पहिले, अनि जातको, अनि आफ्नै ग्याङको, त्यसपछि भएन अनि ब्रिफकेस। यी भन्दा बाहिरको अर्को मापदण्ड देखिँदैन सरकारले नियुक्ति गरेको मान्छेलाई। तपाईँ भन्नुहोस् को राम्रो मान्छे नियुक्ति गर्यो सरकारले? तपाईँ यो केलाउनुहोस् न, सरकारले गरेको यो राम्रो पक्ष यो रहेछ भनेर जनतालाई चाहिँ सुनाउनुहोस् त। मलाई नि प्रश्न सोध्नुहोस् त। म देख्दिनँ होइन, कोही छैन। राम्रो काम गरेको कुनै चिज छैन। एउटा राम्रो काम नाटकीय आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउनलाई विभिन्न नाटक रच्दै थियो। मैले अस्ति पनि भनेको छु, लकडाउनको समय थियो, चोकमा एउटा दुईजना मान्छे पनि निस्किन नदिने अवस्था हुँदाखेरि ठमेलबाट 43 जना चाइनिजहरू जुलुससहित आए। किन रोकेन ठमेलमा? नेपाली अनि त्यो नाटक गराए। त्यसपछि रौतहटमा सिमानामा चाहिँ सशस्त्र प्रहरी पोस्टमा ढुङ्गा मुढा गराउन लगाए। त्यसपछि 2-4 वर्ष 5-7 वर्ष अगाडि शिलान्यास भएर निर्माण हुँदै गरेको सडक, अनि निर्माण हुन पनि बाँकी सडक कहाँको भन्दा कालापानीको, चाइना जाने कालापानीको सडक, अनि हावामा बिचमा उद्घाटन गराइदिए। त्यो नाटक देख्नुहुन्न? प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी यहाँ आपत परेपछि ध्यान अर्कोतिर बटार्नको लागि इन्डियाका रक्षा मन्त्रीले उहिले सुरु भइसकेको सडक, अब निर्माण सम्पन्न नभइसकेको सडक बिचैमा उद्घाटन गरिदिए। भनेपछि नेपालीहरूको ध्यान त्यतातिर जाओस् अनि राष्ट्रवादी हुँ भनेर देखाइ तोपल्ने नक्कली राष्ट्रवादी केपी ओलीले
अब आफ्नो कुर्सी जोगाउन यसरी भारतीय हस्तक्षेप भनेपछि सारा नेपालीहरू एक भइसकेपछि नक्सा निकाले अनि त्यो नक्सालाई तुहाउने काम अहिले केपी ओलीले गरेछ क्या। फेरि आफैले चाहिँ गर्नुभयो। देख्नुहुन्न तपाईँले? फेरि सोध्नुहुन्छ त्यो तपाईले भनिदिनुस् न स्पष्ट, तपाईले भनेर मैले भने फरक पर्छ त। त्यो नयाँ नक्सा सहितको पुस्तक वितरण गर्न प्रकाशन गर्न प्रधानमन्त्रीले रोक लगाए। त्यसपछि रका प्रमुख आए, सुटुक्क गोप्यमा भेटे। त्यसपछि त्यसको भोलिपल्ट दसैँ शुभकामनामा नक्सा निकाले, नक्सा सहितको शुभकामनाले। आफै त्यो नक्सा बिना चाहिँ के शुभकामना पनि दिन सक्थ्यो प्रधानमन्त्रीले, तर त्यो नक्सा सहित शुभकामना दिनु र त्यो पुरानै नक्सा हाल्नुको अर्थ नक्सा त भित्र छ भन्नु भएको छ त। तपाईले हेर्नु भएन? तपाईको आँखा छैन? छैन त्यसो भने त्यो चुच्चो नक्सा छैन। तपाईले देख्नु भएको छैन? तपाई सञ्चारकर्मीले गजब कुरा गर्नुहुन्छ यार, गजब कुरा गर्नुहुन्छ। कहाँ छ त्यहाँ चुच्चो? कहाँ छ त्यहाँ लिम्पियाधुरा सम्मको चाहिँ के नक्सा? पुरानै नक्सा प्रयोग गरेको छ। प्रेस सल्लाहकारले त्यही भित्र छ, सानो भएर चाहिँ यो नदेखेको भनेर पटक पटक भन्नुभएको सुन्नु त्यो भयो। पाखण्डी प्रेस सल्लाहकारलाई त खोइ कोही थप्पड हान्ने मान्छे निस्केन आजसम्म। त्यस्ता पनि हुन्छ सल्लाहकार। कहिले कुलमान सिंह घिसिङको विरुद्धमा बोल्छ त्यो सल्लाहकार, कहिले नभएको नयाँ नक्सालाई चाहिँ के अरे सानो भएर नदेखेको भनेर कुरा गर्छ। अनि नेपाली राष्ट्रभम सत्तासँगको विरुद्धमा बोल्ने त्यो नरवानेले माफी नमागिकन नेपाल भिजिट गर्न दिए। त्यति पनि गर्न सक्दैन? ए नरवाने, ए थल सेनाध्यक्ष, तैँले चीनको साथमा नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा सामेल गरेको भनेर हाम्रो सार्वभौम सत्ता विरुद्धमा बोलिस्। तैँले त्यो क्षमा याचना गर अनि मात्र नेपालमा भ्रमण गर्न पाउँछस् भनेर भन्न सक्नु पर्थ्यो नि। त्यो कुरा प्रधानमन्त्रीले किन भन्न सकेन? भन्ने त अल्टिमेटली कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि। अनि बिना माफी नमागिकन यहाँ मानार्थ जर्नल दिएर पठाए। यिनै हुन् केपी ओलीलाई विरोध गर्ने उहाँका पार्टीका अन्य नेताहरूको काम हो। उहाँहरूले भागबन्डा खोजेर झमेला गरेको होइन र तत्काल अहिलेलाई घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ केपी ओलीलाई। अब हामी त राजनीति नगरेका मान्छे, हामी त राजनीति विश्लेषक मात्रै हो, नेपालीको शुभेच्छुक मात्रै हो। हामी नेपाली भएर नेपालीप्रतिको आस्था र वफादार भएको नागरिक मात्र हो। हामीले लागेको कुरा हामीले सुसूचित गर्ने हो र यो सुसूचित गरेको कुराबाट जनता उत्रेर होइन विद्रोह गर्नुपर्ने हुन्छ नि क्या। अब बारम्बार हामीले त आह्वान गरिराखेका छौँ, यो यसरी बुझिदिनुपर्छ क्या तपाईँले। तपाईँ यो पनि जोड्न चाहन्छु, एमसिसीको खुब चर्चा भइरहेछ नि पछिल्लो अवस्थामा। एमसिसी पास गर्ने खेलो भइरह्यो। हरे शिव, कतिपल्ट छ सबै नेताहरू त्यो एमसिसीको पछि लागेका छन् भनेर मैले तपाईँलाई पहिले पनि भने हो नि। कहाँ भन्नुभएको छ तपाईँले पहिला? मिडिया कर्मीलाई भने हुनाले तपाईँलाई पनि पर्छ नि त्यो कुरा त। मैले अर्को मिडियामा बोलेको कुरा तपाईँ सुन्नुहुन्न? अर्को मिडियाको कुरा यहाँ कहाँ थाहा हुन्छ त? हँसाउनुहुन्छ। सबै नेताहरू प्रधानमन्त्री लगायत होइन, प्रधानमन्त्रीले त केपी ओली के अरे शेरबहादुर देउवालाई भेट्न पठाएर मेरा पार्टीकाहरूले समर्थन नगरे पनि काङ्ग्रेसले समर्थन गरेर पनि एमसिसी पास गर्नुपर्छ भनेर गठबन्धन गर्न खोजेको होइन। अब एमसिसी पास नहुँदा इन्डिया र अमेरिका आफैले कालापानी, लिपुलेक र लिम्पियाधुरामा अमेरिकन सेना ल्याउने भनेको ग्रान्ड डिजाइन हो है। त्यो कुरा चाहिँ अब डोनाल्ड ट्रम्प हारिसकेपछि यो भत्कियो भन्ने कुरा चाहिँ मैले मानेको छु। यो किरातेश्वर महादेव र पार्वती अर्थात् पशुपतिनाथले रक्षा गरेको यो देश हो, त्यसैले त्यो डोनाल्ड ट्रम्प हार्या हो। किनकि उसले नेपालको भूमिलाई पाप चितायो। नेपालको भूमिलाई किन पाप चितायो भने उसले चीनसँग लड्ने युद्ध मैदानको रूपमा नेपाल छनौट गर्यो। एमसिसीको माध्यमबाट छिर्न खोजिराखेको त्यो नभइसकेपछि इन्डियासँग प्याक्ट गरेर त्यहाँ सेना उतार्न खोजिराखेको अवस्थामा
ऊ चुनाव हार्या छ। यो भनेको हाम्रो किरातेश्वर महादेव अर्थात् पशुपतिनाथको कृपा हो। पछिल्लो अवस्थामा जुन खालको चाहिँ अमेरिकामा राष्ट्रपति जो बाइडेन चाहिँ अहिले उहाँले चाहिँ कार्यकाल सम्हाल्दै हुनुहुन्छ। अब उहाँ भइसकेपछि पनि अब नेपाल लगायत अन्य देशहरूमा चाहिँ कस्तो खालको प्रभाव पर्ला, कतै फेरि त्यो एमसिसी जस्तै घातक त्यस्तै खालको चाहिँ रणनीति नेपालमा ल्याउँछ कि भन्ने खालको आकलन गरिरहेका छन् नि, कसरी बुझिरहनु भएको छ तपाईँले? त्यसको लागि तपाईँले बुझ्नको लागि जो बाइडेन, कमला ह्यारिसको उनीहरूको चुनावी रणनीति, खास गरेर डेमोक्रेटिक पार्टीको रणनीति के हो चाहिँ हेर्नुपर्छ। र अबको अहिलेको जो बाइडेनको एडमिनिस्ट्रेसन भनेको डोनाल्ड ट्रम्पको सक्सेसर त इमिडिएटली आएको हुनाले सक्सेसर त हुने भइगयो, तर त्यो हुबहु डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनलाई उसले कपी नगरेर उसले बाराक ओबामा कालीन के भन्छ नीति अपनाउँछ। जो बाइडेन इज द सक्सेसर अफ बाराक ओबामा भन्नु पर्यो। र अर्को कुरा बुझ्नु पर्यो के भन्दाखेरि उनी 5औं यङ्गेस्ट सिनेटर हो। ऊ चाहिँ के 30 वर्षको उमेरमा 1972 मा सिनेट सदस्य भए, सिनेटर भए, यङ्गेस्ट। त्यसपछि लगातार ऊ चाहिँ सिनेटर हुँदै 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 आएर 8 वर्ष उपराष्ट्रपति बनाएको र अमेरिकाको फरेन पोलिसीको निर्माता मध्येको एक हो जो बाइडेन। त्यसले गर्दा सुन्नुहोस् अब तपाईले के स्मरण गराउँ भन्दाखेरि पहिलोपल्ट बाराक ओबामाले चुनाव जितिसकेपछि अब इनेमिलेस विश्वको कल्पना गरेका छन्। इभेन मुसलमानहरू, जुन मुसलमान र क्रिस्चियनहरूको फन्डामेन्टलिस्टहरूको लडाइँ हो नि, र खास गरेर त्यसबेला चल्दै गरेको कुरा के हो भन्दाखेरि वार अगेन्स्ट द टेरोरिजम, विश्व आतंकवाद विरुद्धमा लडाइँ भइराखेको थियो। पहिलेको जर्ज बुश, फर्स्ट जर्ज बुश, सेकेन्ड जर्ज बुशले वार गर्दै गरेको कुरा त वार अगेन्स्ट द टेरोरिजम हो हैन। त्यो वार अगेन्स्ट द टेरोरिजमको जुन पोलिसी हो अमेरिकाको, त्यसलाई त छोड्न चटक्क मिल्दैन अमेरिकाले। तर पनि बाराक ओबामा आइसकेपछि नो इनेमी, इभेन मुसलमानहरू हाम्रो इनेमी होइनन्, दे आर आवर फ्रेन्ड्स भनेर जुन पोलिसी अगाडि सारे। ट्रम्पको पोलिसी कस्तो थियो त्यसो भने? ट्रम्पको पोलिसी कस्तो थियो? ट्रम्पको पोलिसी त तपाईँले थाहा पाउनुपर्छ त, यो 4 वर्षभित्र त। अब अहिले 4 वर्षको पोलिसी उसको रिबल पोलिसी हो। उसले चाहिँ इरान, इराक, नर्थ कोरिया योसँग त त्यो जर्ज बुशको चाहिँ के अरे उसको कन्टिन्युटी दिएका छन्। उसले चाहिँ दुश्मनी साध्या छ है। उसले चाहिँ के अरे इभन अमेरिकन जनताहरूमा उसले चाहिँ के अरे गोरा चाहिँ फर्स्ट अमेरिकन भन्ने नारा दिनुभएको छ नि, त्यो अमेरिकन फर्स्ट भन्ने नारा दिए नि, त्यो के बुझ्नु भएको छ? फर्स्ट अमेरिकन फर्स्ट भनेको गोरा जति अमेरिकन, अरू चाहिँ होइनन्। त्यही कारणले केही विध्वंस पनि भएको थियो केही समयधरि। एकजना काला अमेरिकामा काला र गोराको जुन रङ्गभेदको नीति चर्केर गएको कारण राष्ट्रपतिको विचार हो, कुरा बुझ्नुभयो। र अहिलेको जो बाइडेन र कमला ह्यारिसको चाहिँ पोलिसी के हो भन्दाखेरि अल अमेरिकन हैन। मलाई जसले भोट दिएका छन् उसको पनि राष्ट्रपति, जसले मलाई भोट दिएका छैन उसको पनि म राष्ट्रपति हो, र हामी अल अमेरिकन हो हैन। डेमोक्रेसीमा हामी विश्वास राख्छौँ, ह्युमन राइट्समा हामी विश्वास गर्छौँ, र बिग्रेको सम्बन्ध के अरे अमेरिकन बीचको बिग्रेको सम्बन्ध हामी सपार्छौँ हैन। फेरि रिबिल्ड गर्छौँ, मजदुरहरूको, इमिग्रान्ट्सहरूको हकमा हामी बोल्छौँ भनिराखेका छन् क्या। अब भनेको अमेरिकामा कलरको जुन राजनीति आयो नि, रङ्गभेदको कडा राजनीति आएको थियो नि, त्यो रङ्गभेदी चाहिँ अमेरिकनहरू हुन् सबै हैन। अमेरिकाको जो अमेरिकामा बसेका छन्, जसले अमेरिकाको नागरिकता पाएका छन् हैन, दे अल आर अमेरिकन भन्ने कुरा चाहिँ के अरे जो बाइडेनले गरेको छ। भनेपछि यसरी नै विश्वको पोलिसीमा अमेरिकाले त्याग्न नसक्ने भनेको अघि भनिहालेँ मैले
वार अगेन्स्ट द टेरोरिजम यो चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ क्या। अब अमेरिकाले लडाइँको नीति चाहिँ छोड्ने र अमेरिकामा आतंकवादी गतिविधि के अरे फैलायो भने अमेरिका त फेरि चुप लाग्दैन। जसरी हिजो अस्ति तपाईँको फ्रान्समा फेरि गोलीकाण्ड मच्यो, यता नर्वेमा फेरि त्यहाँ चाहिँ आतंकवादी हमला भयो। तपाईँले त अपडेट गर्दै हुनुहुन्छ नि। भनेपछि त्यस्तो आतंकवादी क्रियाकलापहरूको पछाडि सरकारहरू बाध्य हुन्छन्। नेपालमा पनि आतंकवादी क्रियाकलाप भयो भने यो सरकार चुप लागेर बस्न मिल्दैन नि। भनेपछि विश्वको सबै देशहरूसँग राइभल कन्ट्रिजहरूसँग पनि राम्रो सम्बन्ध राख्ने जो बाइडेनको नीति अनुसार सकभर चाइनाको बारेमा जो बाइडेनले भनेको छ, चाइनाले एउटा चाहिँ के अरे बिजनेस लगायतका उसको माल प्र्याक्टिसेस गलत प्रयासहरू चाहिँ के को क्रियाकलापको जिम्मेवारी उसैको हुन्छ भन्ने खालको चाहिँ के अरे कुरा गरेको छ। अब चीन र अमेरिकाको जुन होडबाजी हो, खास गरेर डोनाल्ड ट्रम्पको समयमा आइसकेपछि चीनप्रतिको रिबेलरी शत्रुताको नीति हो, त्यो चाहिँ एक्ज्याक्टली बाइडेनले अपनाउँदैन। मित्रताको सम्बन्धको सुधार गर्ने प्रयास गर्छन् र त्यो कुरा चीनको पनि प्रयासमा रहन्छ, भर पर्छ भन्ने कुरा गरेका छन् र चीनले अमेरिकासँग बाइडेन सरकारसँग सम्बन्ध सुधार्ने भन्ने कुरा बोलिसकेका छ, चीनी अधिकारीहरूले बोलिसकेका छ। र हामीले के आशा राखौँ भन्दाखेरि चीनको लाई कन्फाइन गर्ने इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गर्दैन बाइडेनले, गर्नुहुन्न। र इन्डियासँग जुन प्याक्ट गर्यो अन्तिममा हिजो अस्ति भर्खर प्याक्ट गरेछ, त्यसलाई पनि अमेरिकाले कार्यान्वयन गर्नुहुन्न भनेर नेपालका राष्ट्रवादी सरकार बनाएर, राष्ट्रिय एकता बनाएर, राष्ट्रवादी सरकार बनाएर अमेरिकालाई आह्वान गर्नुपर्छ। यो वर्तमान भारतीय दलाल सरकारले, भारतीय एजेन्टले चलाएको सरकारले गर्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा जति चाँडो नेपालको सरकार परिवर्तन हुनुपर्छ। त्यसो भने अब लगभग अन्त्यमा छौँ राई सर, र नेपाली राजनीति अब कसरी अगाडि बढ्ला त? कस्तो सङ्केत देख्नु भएको छ? नेपाली राजनीति चाहिँ अब कसरी अगाडि बढ्ला? यसरी नै बढ्छ भन्दाखेरि कसरी बढ्नुपर्छ भन्ने चाहिँ म भन्न सक्छु। कसरी बढ्छ भन्ने कुरा त मैले जिम्मा लिन सकिनँ। कसरी बढ्नुपर्छ भन्दाखेरि यो भारतीय दलाल केपी शर्मा ओलीलाई घोग्रे ठ्याक लाउनुपर्छ। यो लेन्डुप दोर्जे हो, यसले सारा नेपाली एक भएर निकालेको नक्सा तुहाइसकेको छ। त्यसले गर्दा केपी शर्मा ओलीको पक्षमा कोही पनि उठ्नुहुन्न। हिजो नेपाली जनताको लागि, नेपाली राष्ट्रको लागि जीवन समर्पण गरेर राजनीति गर्ने लाखौँ कमरेडहरू छन् कम्युनिस्ट पार्टीमा। उहाँहरू एक ढिक्का भएर नेपाली जनताको उद्धार गर्नु पर्यो यो दलाल सरकारबाट, यो भारतीय दलाल एजेन्टबाट मुक्त गर्नुपर्छ र एक्लो व्यक्ति बनाएर उसलाई घर पठाउनुपर्छ केपी ओलीलाई। र राष्ट्रभक्त, देशभक्त कम्युनिस्टहरूकै अहिले बहुमत भएको हुनाले उनीहरूको सरकार बनोस्, यसरी देश चल्नुपर्छ भन्ने मेरो देखाइ हो। त्यसो भने नेकपा चाहिँ अब टुक्रिने सम्भावना छ, नेकपामा आइस ब्रेक हुने सम्भावना छ नेपाली राजनीतिमा? अब भन्दाखेरि नेकपा टुक्रिन्छ भन्नुभन्दा पनि नेकपाबाट त्यो एउटा भारतीय दलाल जो प्रधानमन्त्रीको कुर्सीमा बगेको छ त्यसलाई निकालेर पछार्नुपर्छ। यो कसले पछार्न सक्छ त्यसो भने? कम्युनिस्ट पार्टीका नेताहरूले गर्नु पर्यो नि। यसो भन्दा तपाईँलाई डर लागेको छैन? किन डराउने? यो लोकतन्त्र गणतन्त्र मेरो मौलिक हक होइन। गद्दारलाई गद्दार भन्न नपाउनु? गद्दार किन भन्दैछु? प्रमाण दिएर भन्दैछु। के प्रमाण छ त्यसमा? प्रमाण नम्बर 1, नयाँ नक्सा सहितको किताब प्रकाशन गर्न दिएन। कसले? केपी शर्मा ओलीले। त्यसपछि पुरानै नक्साबाट दसैँको शुभकामना दिए। मैले अघि पनि भनिहालेँ, शुभकामना दिँदा त्यही नक्सा निकाल्नु पर्ने थियो, थिएन नि। तर उसले जानी जाने साइकोलोजिकल वार गरेको थियो। उता मोदी भक्त देखाएर, देखिस् त मैले
पुरानै नक्साबाट शुभकामना दिए भने दिल्लीलाई रिझाउनको लागि दसैँको शुभकामनामा पुरानो नक्सा प्रयोग गरेको हो। प्रमाण नम्बर 2। प्रमाण नम्बर 3, रले के आएर भन्यो त्यो कुरा सहमति दिएछ। त्यो कसैलाई थाहा छैन, हामी अनुमान गर्छौं। त्यो भनेको लिम्पियाधुरामा कालापानीमा अमेरिकन सेना उतार्ने कुरा भनेर मैले बारम्बार भनेको छु। चौथो कुरा, नेपाली सार्वभौम सत्ताको विरुद्धमा बोल्ने मनोज मुकुन्द नरवाने भारतीय थल सेनाध्यक्षले माफी नमागिकन नेपाल भ्रमण गर्न दिनु, भेट दिनु, रात्रि भोज दिनु अनि मानार्थ जर्नलको पदवी दिएर पठाउनु, यो हो राष्ट्रघाती काम। यो राई सर पछिल्लो अवस्थामा के भनिरहेका छन् भने केपी ओलीलाई कसलाई पाल्नु छ, कसको लागि चाहिँ कमाउनु छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भनिरहेछ नि। के राम्रो काम गरे तपाईले? के राम्रो काम गरे भन्नुस् त मलाई। उहाँ कसको लागि चाहिँ कमाउनु छ? लुटेकै छ। अब कसको लागि कमाउँछ? उसको ग्याङका, उसका ग्याङमा जो छन् उसले पालेका मान्छेहरू मात्र हो। होइन भने यत्रो राष्ट्रप्रति गद्दार गर्दाखेरि, यत्रो नेपाली जनताप्रति गद्दार गर्दाखेरि अझ त्यो केपी ओलीका टाँसिनुको कारण के हो? के कारणले हो? सिद्धान्त त उहिले फालिसक्यो, कम्युनिस्ट सिद्धान्त उहिले फालिसक्यो, चुनाव लड्दै गरेको चुनावको नीति र कार्यक्रम उहिले फालिसक्यो। त्यत्रो लाखौं कार्यकर्ता हुँदा हुँदै त्यो के अरे त्यो अहिले अमेरिकाको राष्ट्रपति, हिजो अर्थमन्त्री, हिजोको गभर्नर, होइन हिजोको उसको सल्लाहकार, अनि त्यसपछि अमेरिकाका राजदूत नियुक्ति गरेको के नाम रे? युवराज खतिवडा। त्यो जिन्दगी पार्टीमा बिताउने थिएनन् मान्छेहरू। त्यही युवराज खतिवडालाई नै त्यो हिजोको दरबारको टाइममा पनि गभर्नर थिए। त्यो त कर्मचारी हो। त्यो मुख्य सचिव के नामको रेग्मी, उनीहरूको पार्टीप्रतिको के योगदान हो? होइन, हिजो अस्तिको भर्खरको चाहिँ मुख्य सचिव तपाईँ हेर्नै हुँदो रहेछ, रेग्मी हो त्यो, होइन? उसलाई बेलायतको राजदूत बनाएको छ भने तिनीहरू बाहेक पार्टीमा छैन भनेपछि अनि पार्टीको निर्णय पटक्कै नमान्ने, अनि केपी ओलीलाई चाहिँ पार्टीको निर्णय नलाग्ने, अनि बाँकी सबैलाई मान्ने, अनि तिनै त्यस्ता गद्दार चाहिँ के अरे केपी ओलीलाई नै समर्थन गर्ने ती कम्युनिस्ट पार्टीका नेताहरू कस्ता हुन् त? के को लागि गरे त? नीति सिद्धान्त त फालिदिइसक्यो उसले। उसको अतिचार व्यक्तिवाद होइन त लागिरहेछ त। राई सर बोल्न र विरोध गर्न त गाह्रै सजिलो हुन्छ, तर काम गर्न त गाह्रो होला नि उहाँहरूलाई पनि। तपाईँले चाकरी गरेको के काम गरेछ? भ्रष्टाचार भाइ के काम गरेछ? विकल्प के छ त? विकल्प भन्दिनु तपाईँ। विकल्प भनिसके त घोक्रे ठेक लाउने त्यो अहिलेको प्रधानमन्त्रीलाई छैन। जति सक्दो चाँडो नेकपा एक ढिक्का भएर त्यो भारतीय दलाललाई निकालेर फालिदिनु पर्यो। पाहा पछारे जस्तो पछार्नु पर्यो। त्यो बालुवाटारको कम्पाउन्ड चाहिँ प्रधानमन्त्री कम्पाउन्ड बाहिरपट्टिको सडकमा उत्तान प्लाङ्ग पछार्नुपर्छ त्यहाँ। त्यसबाहेक अरू उपाय छैन। टिपेर फालिदिइहाल्नुपर्छ। त्यसो भने अब उहाँले यो 1.5 वर्ष कार्यकाल पुरा गर्न सक्नुहुन्न अबको दिनमा। जति सक्दो चाँडो पछारुन् त्यसलाई निकालेर फालिदिउन्थ्यो भन्ने मेरो चाहिँ के अरे कामना हो। अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आम दर्शकहरूलाई वर्तमान सरकार भारतीय दलाल हो। भारतको इसारामा नयाँ नक्सा लुकाइसक्यो र एमसीसी पास गर्दैछन्। पास गरिएनन् भने भारतीय र अमेरिकन सेनाहरू कालापानीमा ल्याउँदैछन्। यसको चाहिँ के अरे सडकमा उत्रेर विरोध गर भन्छु जनतालाई। समय र जानकारीलाई हजुरलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, मौका दिनुभयो। यो सन्देश बालुवाटारमा पुग्ने गरी चाहिँ तपाईँले सम्प्रेषण गर्नु पर्यो। यत्रो गर्दाखेरि नि सुन्दैनन् है। ल धन्यवाद। हस् फेरि भेटौँला।